नयाँ पात झरेको हल्लामा पुराना दिनहरू सुमसुम्याउँछन्। केही अधुरा सपना, केही मनभित्र पोलिरहेकै प्रश्नहरू। तर नयाँ वर्ष त उही सूर्य हो, तर उज्यालो फरक ल्याओस् भन्ने चाहना हो। यसपालि घाम उसाले मात्र होइन, मनभित्रको अँध्यारोलाई पनि उज्यालो बनाओस्। सपना बिर्सिएर होइन, सपना सम्झेर अघि बढ्ने हिम्मत जगाओस्। नयाँ वर्षमा के होस्, घर छोडेर विदेशिन नपरोस्। इमान बेचेर बाँच्नु पर्ने व्यथिति अन्त्य होस्। साना आशाहरू चितामा नजाउन्। हरेक मनमा फेरि एकपल्ट देशप्रेमको अङ्कुर पलाओस्। नयाँ वर्षमा आमाको हातले चुलो बलिरहोस्। बाबुको चाउरिएका निधारमा शान्तिको रेखा लेखियोस्। दाजुभाइ दिदीबहिनीको कुरा फेरि मिलोस्। पुराना रिस र बिर्सिएका मित्रता फेरि मिलन होस्। हाम्रो देश जहाँ टुटेका बाटाहरूले पनि गन्तव्य देखाउँछन्, त्यहाँ फेरि एकपल्ट हाँसो झुल्कियोस्। आशाले नसोचेको परिपाटी ल्याओस्। शिक्षामा किताब केवल रटानको नहोस्, ज्ञानले सोच बदल्ने बिउ रोपिदियोस्। शिक्षकहरू प्रेरणा बनुन्, विद्यार्थीहरू देशमै सपना देख्न सकुन्। स्वास्थ्यमा अस्पताल ओछ्यानको व्यापार नबनोस्। औषधिले जीवन देओस्, डर होइन। गरिबले उपचार खोज्दा ढोका बन्द नहोस्। निशुल्क सेवाले साँचो माया बोकोस्। राजनीतिमा सत्ता पदको लफडा होइन, सेवाको स्पर्धा होस्। भाषणमा होइन, कर्ममा देश देखियोस्। भ्रष्टाचारको जरा काटेर इमानको फुल फुलोस्। कृषिमा हिलो र घामसँगै लड्ने हातले कहिल्यै पीडा नपाओस्। सिँचाइ बिउ बजार सबै पुगोस्। किसानको गुनासो होइन, गर्व सुनियोस्। देशले आफ्नै माटोमा भरोसा गरोस्। युवामा पासपोर्टको झोला होइन, देश बचाउने जोस बोकोस्। रोजगारीका लागि बाहिर होइन, आशा देशमै पलाओस्। हुनरले सजाओस् आफ्नै माटो, परिश्रमको फुल यहीँ फुलोस्। काँचो उमेर दिशाहीन नहोस्, जीवन बदल्ने प्रेरणामा बदलियोस्। विदेश होइन, यही धरतीमा सपनाहरू उम्रोस्। शिवको उज्यालो आफ्नै पाखामा झल्कियोस्। महिलामा छोरी जन्मदा खुसियालीले घर झन् झिलिमिली होस्। महिलाको योगदान श्रममा मात्र होइन, नेतृत्वमा पनि देखियोस्। हिंसा होइन, हकको संरक्षण होस्। छोरी बुहारी सबै निर्णयमा बराबरी भागीदार हुन्। समाजमा जात धर्म भेदभावको जरो नहोस्। मानवताको फुल हरेक मुटुमा फुलोस्। छिमेकीको पीडा आफ्नै लागोस्। साथ र सहाराले सम्बन्ध गाँसियोस्। देशमा नयाँ बाटो खोल्ने हिम्मत होस्। पुराना गल्ती सम्झेर सुधार होस्। देश केवल भूगोल होइन, हाम्रो आत्मा बनोस्। सबैले भन्ने एकै होस्, म देशका लागि हो, देश मेरा लागि हो। नववर्ष 2082 सालको सम्पूर्णमा शुभकामना। टीका क्रिएसन सत्यको सर